बस्नेतज्यूलाई धन्यवाद दिँदै श्रीदास महाराज विराज धर्मप्रति आसाभान नेपालीका आफ्नो देशलाई माया गरेर आफ्नो देशको अवस्थालाई बुझेर तपाईँहरूबाट जस प्रकारको चिन्ता चासो र चिन्तन प्रस्तुत भएको छ त्यसमा मेरो गहिरो ध्यान पुगेको छ। र स्थायित्व सही राज्य पद्धति शान्ति एवं अनुशासन बिना हुनु सक्दैन। कसैलाई धन कसैलाई मन कसैलाई पद र कसैलाई कद दिएर लोभाएर हाम्रो सामाजिक संरचना च्यात्ने प्रयास भइरहेको छ। परिवर्तन देखाउन अहिलेको कोरा र सतही फेर बदल आलटाल र टालटुलको प्रणालीले कुनै खदिलो परिणाम दिँदैन। निश्चय पनि हामीले राष्ट्रियता र राष्ट्रिय एकताको रक्षा गर्नु छ। निश्चय पनि हामीले हाम्रो राष्ट्रिय स्वाभिमान अखण्डता तथा सार्वभौमिक स्वतन्त्रता जोगाउनु छ र निश्चय पनि हामीले शान्ति सुव्यवस्था र सुशासनका माध्यमबाट चौतर्फी विकासको बाटो लाग्नुछ। आफ्नो भूभागका जनता नै हाम्रा विधाता हुन् अनि यही प्रकृति र यिनै प्राणीको बोध गर्नु नै हाम्रो अहम धर्म हो। त्यसैले व्यक्ति परिवार समूह दल वा गुट उपगुटमा अल्झिएर होइन, अब हामीले हामी र हाम्रो भन्ने सुहाउँदो राष्ट्रिय अवधारणालाई प्रभाव गर्नु सक्नु पर्दछ। तपाईँहरू जस्तै सबैमा यस्तै राष्ट्रिय दृष्टिकोण जागृत हुँदै जाओस्। डिश होम गो मार्फत मोबाइलमै टिभी हेर्नुहोस्। डिश होम, खुसीको कनेक्सन।